आदरणीय दर्शक हरु आदर्श खबर च्यानल को दोस्रो एपिसोड मा यहाँहरुलाई स्वागत छ। आज पनि म टिकादास श्रेष्ठ यहाँहरुको सामुमा अहिलेको समसामयिक विषय कोरोना भाइरस विरुद्ध लड्न योगद्वारा कसरी सम्भव छ भन्ने विषयमा काठमाडौँको विजय चौक स्थित महामृत्युञ्जय योग केन्द्रका योग गुरु श्री पूर्ण श्रेष्ठले व्यक्त गर्नुभएको भनाइहरुलाई यहाँहरुको सामुमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो हेरिसकेपछि यसको तल रहेको सब्सक्राइब बटन थिचेर सब्सक्राइब र लाइक गर्न नभुल्नु होला भन्दै यहाँहरुलाई योगी पूर्ण श्रेष्ठको महत्त्वपूर्ण वचन सुनाउन गइरहेका छौँ। ब्रह्माण्डिया परब्रह्ममा शक्ति कुण्डलिनीमा शक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र प्रणाम। ओम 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 महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा श्रीमाया। आज हामीहरू कोरोना भाइरसको लागि प्राणायाम द्वारा कसरी इम्युनिटी पावर बढाएर यो समस्याबाट मुक्त हुन सक्छौ भन्नेमा अलिकति चर्चा गर्नेछौ। आज विश्व नै यो कोरोना भाइरसको कारणले निकै त्रसित छ, आतंकित छ, तनावग्रस्त छ र अहिले निकै ठुलो समस्या हामी सबैले झेल्न परिरहेको छ। यस्तो परिस्थितिमा हामी योगद्वारा यो समस्याको समाधान कसरी गर्न सक्छौँ भन्ने कुरामा हामी अलिकति केही यहाँ चिन्तन र केही अभ्यास गर्ने प्रयास गर्दैछौँ। त हामी योगमा योगको पनि विशेष प्राणायामद्वारा इम्युनिटी पावरलाई प्रशस्त मात्रामा हामीले विकास गर्न सक्छौँ। जो हाम्रो प्रतिरोध शक्ति हुन्छ हाम्रो शरीरमा एउटा सुरक्षा प्रणाली हुन्छ, जुन प्रतिरोध शक्ति सुरक्षा प्रणालीलाई हामीले विकास गर्न सक्यौँ भने अब कुनै पनि समस्या जटिलभन्दा जटिल समस्या होस् या यो रोगका कीटाणु होस् या भाइरसहरू होस् त्यसलाई सजिलैसँग प्रतिरोध गर्न सक्छ। अहिले कोरोना भाइरस मात्रै होइन, यो वायुमण्डलमा अनेक प्रकारका यहाँ कीटाणु रोगका कीटाणुहरू भाइरसहरू र विभिन्न समस्याहरू हामीहरूको चारैतिर घेरिरहेको हुन्छ, चाहे त्यो हैजाको कीटाणु होस्, प्लेगको होस्, सासको होस् या यस्तो विभिन्न किसिमको रोगका भाइरसहरू कीटाणुहरूले घेरिरहेको हुन्छ हामीलाई। तर त्यो कीटाणु रोगका कीटाणु र भाइरसले त्यतिखेर मात्रै उनीहरूले आक्रमण गर्न सक्दछ जब हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो जीवनीय शक्तिले त्यसलाई प्रतिरोध गर्न सक्दैन। त्यो हाम्रो शरीरमा त्यो एउटा प्रणाली छ, सिस्टम छ, त्यसैको लागि हामीले जुन निष्क्रिय भएको त्यो हाम्रो प्रतिरोध गर्ने शक्तिलाई त्यसलाई हामीले एकदम प्राणायामको माध्यमबाट सजिलोसँग त्यसलाई हामीले चाहिँ सुधार्न सक्छौँ, विकास गर्न सक्छौँ र त्यो निष्क्रिय भएको ग्रन्थिहरूलाई क्रियाशील गराउन सक्छौँ हामीले। यसमा विशेष गरेर कोरोना भाइरसको लक्षणहरू मध्येमा जब हामी ज्वरो या तापक्रम बढ्छ, रुगा लाग्छ, खोकी लाग्छ, कफहरू एकदम बढेर विकृत हुँदै जान्छ, त त्यस्तो अवस्थामा हामीहरूले अब त्यो कोरोनाको लक्षणहरू देखिन थाल्छ या कोरोना भाइरसले आक्रमण गर्ने अवसर पाउँछ।
त्यो यस्तो अवस्थामा हामीले सर्वप्रथम हामीले के गर्नुपर्ने हुन्छ भने त्यो कोरोना भाइरस जुन बस्ने घर हो त्यो उसको बस्ने घर भनेको रुगा खोकी यो कफ र शरीरमा तापक्रम बढ्नुपर्ने हुन्छ त त्यसको लागि हामीहरूले त्यो रुगा नै नरहोस् खोकी नै नरहोस् कफको विकास र वृद्धि नै नहोस् यी रुगा खोकी र कफको कारणले जब हामीहरूको माथि पिनियल र पिटिटरी ग्रन्थी त्यो हर्मोन्स थाइरोइड पाराथाइरोइड हर्मोन्स स्वरनली स्वास्नली अन्ननली अनि हाम्रो फोक्सो अक्सिजन प्रणाली अनि हाम्रो इम्युनिटी ग्रन्थी जो प्रतिरोध गर्ने विकास गर्ने त्यो ग्रन्थी अनि हाम्रो मुटु रक्त प्रणालीहरू त्यो रुगा त्यो खोकी र त्यो कफले अवरुद्ध गराइदिने गर्दछ र निकै घ्यार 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 गर्दै श्वास तान्नुपर्ने हुन्छ हाम्रो अक्सिजन प्रणालीलाई अवरोध गरिदिन्छ रक्त प्रणाली एकदम एकदम निष्क्रिय भइदिन्छ त्यो यस्तो अवस्थामा अब त्यो प्रतिरोध शक्ति हामीहरूको चाहिँ एकदम क्षीण दुर्बल बन्छ र त्यो कोरोना भाइरसले आक्रमण गर्दछ त्यसको लागि हामीले सर्वप्रथम त्यो रुगा लागेमा हामीले कसरी खोकी या त्यो कफलाई कसरी हटाउने भन्ने अलिकति यस विषयमा हामीले केही अभ्यास गर्नुपर्ने हुन्छ जस्तो अब हामीले रुगा लाग्नुभन्दा सबभन्दा पहिला हामीहरूको यो माथि हाम्रो यो पिनियल र पिटिटरी ग्रन्थी यो जुन हाम्रो स्वर नली श्वास नली जो हाम्रो मस्तिष्कमा जाने हामीहरूको चाहिँ नलीहरू नाडीहरू नसाहरू हुने गर्दछ त्यहाँ अवरोध हुन्छ हामीहरूको चाहिँ नाक बन्द हुन्छ ठिकसँग अक्सिजन जाने आउने अवसर पाउँदैन चल्न पाउँदैन चल्न सक्दैन हाम्रो ब्लड सप्लाईहरू मस्तिष्कमा जाने अवसर अवरुद्ध हुन्छ र सबभन्दा पहिला त हामीहरूको यो जुन मेडिकल साइन्समा पनि मास्टर ग्ल्यान्ड नै भन्छ यसलाई चाहिँ हामीहरू योगमा पनि यसलाई आज्ञा चक्र भन्छ यसलाई चाहिँ जो जसको आज्ञा बिना त कुनै पनि हामीहरूको शरीरको अङ्गले कामै गर्दैन त्यो रुगाले सबभन्दा पहिला हामीहरूको यो हाम्रो जुन चाहिँ नि प्रतिरोध गर्ने जुन अर्थात् निर्देशन गर्ने जुन मास्टर ग्ल्यान्ड त्यसलाई नै अवरोध गरिदिने गर्छ त त्यसको लागि हामीले अब अहिले सुरुमा हामीले चाहिँ यस्तो ध्वनि सहितको कपाल भाँति त्यो पनि ध्वनि सहितको कपाल भाँतीमा पनि मानस कपाल भाँति चन्द्र सूर्य कपाल भाँति भन्छौँ हामीले चाहिँ त्यो ध्वनि सहितको मानस कपाल भाँति गर्दाखेरिमा हामीले यही यसैलाई नै हामीले पिनियल र पिटरी ग्रन्थी यो साइनस क्षेत्र जसलाई हामीले आज्ञा चक्र पनि भन्छौँ जो हाम्रो देब्रे नाक यसलाई हामी चन्द्र नाडी भन्छौँ यसको हाम्रो दायाँ मस्तिष्कसँग सम्बन्ध हुन्छ हाम्रो यो दायाँ नाक जसलाई हामी सूर्य नाडी भन्छौँ यसको हाम्रो बायाँ मस्तिष्कसँग हामीहरूको सम्बन्ध हुन्छ जब यो हाम्रो नाक नै बन्द भएर यो हाम्रो पिनियल पिटिटरी हर्मोन्स नै अवरुद्ध हुन गयो अब त्यस्तो अवस्थामा चाहिँ उनीहरूले कुनै पनि निर्देशन दिन सक्दैन त एउटा अन्यल जस्तो स्थिति सिर्जना हुन्छ त्यस्तो अवस्थामा हामीले जुन ध्वनि सहितको मानस कपालमाथि जो यहाँ हाम्रो यो आज्ञा चक्रको ओमको ध्वनि हुने गर्दछ यो जुन कुण्डलिनी हाम्रो सातवटा चक्र हुन्छ त्यो सातवटा चक्रमा मध्यमा हामीहरूको यो आज्ञा चक्र छैटौँ चक्र यो चक्र हामीहरूको असाध्यै संवेदनशील महत्त्वपूर्ण र शक्तिशाली हुने गर्दछ र सर्वप्रथम हामीले यो यो ग्रन्थीलाई विकास गर्नुपर्ने हुन्छ यसको अवरोधलाई हामीले हटाउनु पर्ने हुन्छ
त्यसको लागि हामीले ध्वनि सहितको हामी कपाल माथि भन्छौँ, जसमा जुन ओम ध्वनि आज्ञा चक्रको ओम ध्वनि, जस्तो मैले मनमनले ओमको चाहिँ नै मन्त्र जप्दै जति सकिन्छ त्यो ध्वनिले हामीहरूको यो दुई नली, चन्द्र नाडी सूर्य नाडी भन्छौँ, देब्रे नाकको र दाहिने नाकको जुन हामीहरूको चाहिँ श्वासलाई निर्बाध रूपले चलाउनु पर्ने हुन्छ, त्यो अवरोध हामी खोल्नु पर्ने हुन्छ। र हाम्रो यो आज्ञा चक्र जहाँ हाम्रो मस्तिष्कको विशेष ग्रन्थि पिनियल र पिटिटरी ग्रन्थि, त्यो मास्टर जुन ग्रन्थि हो, त्यो हर्मोन्सलाई चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जति सकिन्छ माथि भाइब्रेसन, सम्पूर्ण मस्तिष्कमा कम्पन, सम्पूर्ण मस्तिष्कमा झन्कार गुन्जन र कम्पन र भाइब्रेसन गराउनु पर्ने हुन्छ। एकदम हामीले जति सकिन्छ त्यो माथि झन्कार गुन्जन र कम्पन मनमनले त्यो ओमको ध्वनि, ओमको झन्कार, ओमको गुन्जन। त्यसरी नै हामीले यो चन्द्र नाडी भनिन्छ, यो सूर्य नाडी भनिन्छ, यो हाम्रो दायाँ मस्तिष्क सूर्य नाडीको बायाँ मस्तिष्कसँग हामीहरूको सम्बन्ध हुन्छ। त्यो यसलाई हामीले चाहिँ जस्तो बायाँको हम ध्वनि, दायाँको क्षम ध्वनि, यो यसरी हम क्षम, यो हमले बायाँ मस्तिष्क जो शान्ति, यो क्षम ध्वनिले क्रान्ति आक्रमक जो बायाँ मस्तिष्क, यसलाई हामीले यहाँको अवरोधहरू हटाउनु पर्ने हुन्छ। यसलाई हामी अलिकति व्यायाम सहित पनि हामी गर्न सक्छौँ, हम क्षम, हम क्षम, यस्तो ध्वनि हामीले यहाँ विकास गर्नुपर्ने हुन्छ। अनि यो बिचमा जो हाम्रो इडा पिङ्गला र सुषुम्ना यो तिनटा नाडी हाम्रो यो आज्ञा चक्रमा आएर त्यो मिलन हुन्छ, जहाँ तिनटा नाडी जब एउटा बिन्दुमा आएर चाहिँ मिलन हुन्छ, त्यो क्षेत्र नै हामीहरूको आज्ञा चक्र, जसले हामीहरूको त्यो हाम्रो एकदम मास्टर ग्ल्यान्डलाई जो यो हर्मोन्सलाई त्यो अवरोधलाई हटाएर प्रशस्त मात्रामा विकास गर्न सक्छ। जुन हर्मोन्स, जुन मास्टर ग्ल्यान्ड, जुन पिनियल पिटिटरी ग्रन्थि, यो आज्ञा चक्रलाई हामीले विकास गर्न सक्यौँ, सुधार्न सक्यौँ, यसले राम्रोसँग चाहिँ निर्देशनहरू दिन सक्यो, गाइडलाइनहरू गर्न सक्यो, भने यसैको गाइड, यसैको निर्देशनद्वारा हाम्रो सम्पूर्ण ग्रन्थिहरू, सम्पूर्ण अङ्गहरू, हरेक सिस्टम, हाम्रो हर्मोन सिस्टम, नर्भस सिस्टम, इम्युनिटी सिस्टम, ब्लड सिस्टम, अक्सिजन सिस्टम, डाइजेस्ट सिस्टम, जुन रेसन सिस्टम, यी सबै सिस्टमलाई चलाउन यसलाई विशेष रूपले चाहिँ क्रियाशील गराउनमा र परिस्थिति अनुरूपको चाहिँ त्यसलाई व्यवस्थापन गर्नलाई यो केन्द्रीय हाम्रो ग्रन्थिले निर्देशन दिनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यही यो अवरोध हुने बित्तिकै अब हामीहरूको एकदम छिटोभन्दा छिटो हामीलाई रुगा, खोकी, कफ बढ्ने, ज्वरो आउने, निमोनिया हुने, या मस्तिष्कले जुन निर्देशन दिन्छ त्यसलाई उल्टो उल्टो काम गरिदिने, त्यो शत्रु भाइरसलाई मार्नु पर्नेमा मित्र भाइरसलाई मारिदिने, या सूचना ठिकसँग चाहिँ
तलको सूचना माथि नपुग्नु, माथिको सूचना तल नपुग्नु, त्यो यस्तो उल्टो उल्टो चाहिँ यसले काम गरिदिन सक्छ। यसको लागि चाहिँ हामीले सर्वप्रथम हामीले यो विशेष हाम्रो ग्रन्थी यो मास्टर ग्ल्यान्ड जो हामी आज्ञा चक्र भन्दछौँ यसको हामीले चाहिँ सुधार गर्नको लागि यो विशेष किसिमको यसलाई हामी शुद्धिकरण भन्छौँ, शोधन भन्छौँ। जुन शुद्धिकरण भयो शोधन भयो भने अब निर्बाध रूपबाट चाहिँ उसले काम गर्ने अवसर पाउँछ। उसले ठिकसँग चाहिँ काम गरिदियो भने अब हाम्रो सबै शरीरको सिस्टमहरूले परिस्थिति अनुसार के गर्नुपर्छ, के आवश्यक पर्छ, त्यो ऊ गर्नको लागि तयारी हुन्छ। र जस्तै परिस्थिति समस्या जटिलभन्दा जटिल चाहिँ नि त्यो भाइरस होस्, कोरोना भाइरस होस्, या त्योभन्दा नि कडाभन्दा कडा भाइरस नै किन नहोस्, अब हाम्रो त्यो सिस्टमहरूले त्यसलाई भित्र प्रवेश हुने दिँदैन, त्यसलाई निष्क्रिय गराइ त्यसलाई परास्त गराउँछ र हामी स्वस्थ तन्दुरुस्ती निरोगी अति सुन्दर अति शान्त। त्यही हो हामीहरूको शरीरको मात्रै होइन, यो हाम्रो मास्टर ग्ल्यान्ड आज्ञा चक्रले हाम्रो मन र मस्तिष्कको विकास, यो तनाव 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 एकदम डर त्रास भय आत्तिने एकदम आत्तिने एकदम हतार एकदम हतार एकदम आक्रामक एकदम अगाडि बढ अगाडि बढ शान्ति नै छैन। हामीलाई कुनै पनि चाहे स्कुल होस् विद्यालय विश्वविद्यालय होस् या घर परिवारमा पनि खालि अगाडि बढ अगाडि बढ यो देब्रे मस्तिष्कलाई मात्रै एक्टिभ गराउने तनाव गराउने त्यस्तो मात्रै हामीलाई चाहिँ शिक्षा दिएको हुन्छ र त्यस्तो शिक्षाबाट हामीले चाहिँ उत्प्रेरित र हामी क्रियाशील भएको हुन्छौँ। त हामीले यो हाम्रो दायाँ मस्तिष्क जुन शान्ति शान्ति त्यो शान्तिलाई पनि कसरी विकास गर्ने त यो हामीले यो अभ्यासद्वारा यसको हामीले चाहिँ राम्रोसँग विकास गर्न सक्छौँ। आज हाम्रो समय सकिसकेको छ, हामी फेरि यसलाई निरन्तरता दिने नै छौँ। हवस् त आज बिदा हौ। ओम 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 सबैको कल्याण होस् र आफ्नो पनि कल्याणको कामना गरौँ। ओम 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 ओम। अन्तमा हामीले प्रस्तुत गरेको इम्युनिटी पावर कसरी बढाउने भन्ने विषयमा तयार पारिएको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया आफ्नो अमूल्य सुझाव दिनुहोला। भविष्यमा पनि यस्तै यस्तै खालको नयाँ नयाँ भिडियोहरू हाम्रो च्यानलबाट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। साथै भिडियो सामग्रीको सम्बन्धमा यहाँहरूलाई लागेको जिज्ञासाहरू भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।